हाम्रो एकेडेमी युट्युब च्यानलमा स्वागत छ। हामी लोकसेवा आयोगले लिने परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर आइरहेका छौं। यसै क्रममा प्राविधिक सहायक 5औं तहका विभिन्न भिडियो ल्याउने क्रममा आजबाट 50 वटा प्रश्नहरूको एउटा सेट लिएर आएका छौं र भिडियोलाई लाइक, कमेन्ट र शेयर पनि गर्नुहोला र भिडियो निरन्तर प्राप्त गर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईहरुको प्रतिक्रियाकै आधारमा नयाँ सेटहरू लिएर आउनेछु। लोकसेवा आयोग प्राविधिक सहायक तह 5 जम्मा 50 वटा प्रश्न सोधिनेछ र 45 मिनेटको समय हुनेछ र यो सेट 1 रहेको छ र प्रश्न नम्बर 1 मा रहेको छ, फ्ल्याश फारम भर्ने कार्यको सुरुवात कहिलेदेखि भयो? फ्ल्याश फारम भर्ने कार्यको सुरुवात कहिलेदेखि भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2061 साल 2 महिना 7 गतेदेखि। फ्ल्याश फारम भर्ने कार्यको सुरुवात चाहिँ विक्रम सम्वत 2061 ज्येष्ठ 7 गतेदेखि भएको हो। प्रश्न नम्बर 2 मा रहेको छ सर्वप्रथम कम्प्युटर सफ्टवेयरमा विद्यालयमा तथ्याङ्क भर्ने पद्धतिको परीक्षण कुन जिल्लामा भयो? सर्वप्रथम कम्प्युटर सफ्टवेयरमा विद्यालयमा तथ्याङ्क भर्ने पद्धतिको परीक्षण कुन जिल्लामा भयो? यसको एन्सर रहेको छ भक्तपुर। सबैभन्दा पहिले कम्प्युटर सफ्टवेयरमा विद्यालयमा तथ्याङ्क भर्ने पद्धतिको परीक्षण चाहिँ भक्तपुर जिल्लामा भएको थियो। प्रश्न नम्बर 3 मा रहेको छ शिक्षा क्षेत्रमा प्रयोग हुने आधारभूत सूचकहरू कतिवटा छन्? शिक्षा क्षेत्रमा प्रयोग हुने आधारभूत सूचकहरू कतिवटा छन्? यसको उत्तर रहेको छ 3 वटा। शिक्षा क्षेत्रमा प्रयोग हुने आधारभूत सूचकहरू 3 वटा रहेका छन्। प्रश्न नम्बर 4 मा रहेको छ वर्षमा कति दिन तथ्याङ्क संकलन गरिन्छ? वर्षमा कति दिन तथ्याङ्क संकलन गरिन्छ? यसको एन्सर हुन्छ 2 दिन। वर्षमा 2 दिन तथ्याङ्क संकलन गरिन्छ। प्रश्न नम्बर 5 मा रहेको छ कुन राजाको पालामा शंखधर साख्वाले नेपाल सम्वत प्रचलनमा ल्याएका थिए? कुन राजाको पालामा शंखधर साख्वाले नेपाल सम्वत प्रचलनमा ल्याएका थिए? यसको एन्सर हुन्छ राघवदेव। राघवदेव राजा भएको बेलामा शंखधर साख्वाले नेपाल सम्वत प्रचलनमा ल्याएका थिए। प्रश्न नम्बर 6 मा रहेको छ राष्ट्रिय शिक्षक सेवा आयोगले आफ्नो कार्य कहिलेदेखि प्रारम्भ गर्यो? राष्ट्रिय शिक्षक सेवा आयोगले आफ्नो कार्य कहिलेदेखि प्रारम्भ गर्यो? यसको एन्सर हुन्छ विक्रम सम्वत 2056 साल 12 महिना 28 गतेदेखि। राष्ट्रिय शिक्षक सेवा आयोगले आफ्नो कार्य विक्रम सम्वत 2056 साल चैत्र 28 गतेदेखि प्रारम्भ गर्यो। प्रश्न नम्बर 7 मा रहेको छ नेपालको पहिलो कागजी नोटमा हस्ताक्षर गर्ने पहिलो व्यक्ति को हुन्? नेपालको पहिलो कागजी नोटमा हस्ताक्षर गर्ने पहिलो व्यक्ति को हुन्? यसको एन्सर छ जनकराज। नेपालको पहिलो कागजी नोटमा हस्ताक्षर गर्ने पहिलो व्यक्ति चाहिँ जनकराज हुन्। प्रश्न नम्बर 8 मा रहेको छ नेपालको कुन ठाउँमा विज्ञान शहर निर्माण भएको छ? नेपालको कुन ठाउँमा विज्ञान शहर निर्माण भएको छ? यसको एन्सर हुन्छ कीर्तिपुर। नेपालको कीर्तिपुरमा चाहिँ विज्ञान शहर निर्माण भएको छ। प्रश्न नम्बर 9 मा रहेको छ पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निधन कहिले भयो? पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निधन कहिले भयो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2066 साल 12 महिना 7 गते। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निधन चाहिँ विक्रम सम्वत 2066 साल चैत्र 7 गते भएको हो। प्रश्न नम्बर 10 मा रहेको छ सबैभन्दा बढी लैंगिक विभेदीकरण भएको जिल्ला कुन हो? सबैभन्दा बढी लैंगिक विभेदीकरण भएको जिल्ला कुन हो? यसको एन्सर छ बझाङ। सबैभन्दा बढी लैंगिक विभेदीकरण भएको जिल्ला चाहिँ बझाङ हो। प्रश्न नम्बर 11 मा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कुन शाखामा उपसचिव प्रमुख रहन्छन्? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कुन शाखामा उपसचिव प्रमुख रहन्छन्? यसको एन्सर हुन्छ आर्थिक प्रशासन शाखामा।
शिक्षा तथा मानव शोध विकास केन्द्रको आर्थिक प्रशासन शाखामा उपसचिव चाहिँ प्रमुख रहन्छन्। प्रश्न नम्बर 12 मा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केन्द्रीय निकायहरू कतिवटा छन्? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केन्द्रीय निकायहरू कतिवटा छन्? यसको एन्सर रहेको छ 4 वटा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केन्द्रीय निकायहरू जम्मा 4 वटा रहेका छन्। प्रश्न नम्बर 13 मा रहेको छ परीक्षा नियन्त्रण कार्यालयमा कतिवटा शाखाहरू रहेका छन्? परीक्षा नियन्त्रण कार्यालयमा कतिवटा शाखाहरू रहेका छन्? यसको एन्सर रहेको छ 11 वटा। परीक्षा नियन्त्रण कार्यालयमा 11 वटा शाखाहरू रहेका छन्। प्रश्न नम्बर 14 मा रहेको छ शिक्षकहरूको सूचना केन्द्रको रूपमा काम गर्ने दायित्व कसको हो? शिक्षकहरूको सूचना केन्द्रको रूपमा काम गर्ने दायित्व कसको हो? यसको एन्सर रहेको छ विद्यालय शिक्षक किताबखाना। शिक्षकहरूको सूचना केन्द्रको रूपमा काम गर्ने दायित्व विद्यालय शिक्षक किताबखानाको हो। प्रश्न नम्बर 16 मा रहेको छ नेपालमा हाल शिक्षकको लागि प्रमाणीकरण तालिम कसले सञ्चालन गर्दछ? नेपालमा हाल शिक्षकको लागि प्रमाणीकरण तालिम कसले सञ्चालन गर्दछ? यसको एन्सर रहेको छ शिक्षा तालिम केन्द्र। शिक्षा तालिम केन्द्र नेपालमा हाल शिक्षकको लागि प्रमाणीकरण तालिम शिक्षा तालिम केन्द्रले सञ्चालन गर्दछ। प्रश्न नम्बर 17 मा रहेको छ सुपरिवेक्षणको धारणाको विकास कुन देशबाट सुरुवात भएको हो? सुपरिवेक्षणको धारणाको विकास कुन देशबाट सुरुवात भएको हो? यसको एन्सर रहेको छ अमेरिका। सुपरिवेक्षणको धारणाको विकास चाहिँ अमेरिकाबाट सुरुवात भएको हो। प्रश्न नम्बर 18 मा रहेको छ नेपालको संविधान अनुसार नेपालमा कति प्रकारका अदालतहरू छन्? नेपालको संविधान अनुसार नेपालमा कति प्रकारका अदालतहरू छन्? यसको उत्तर रहेको छ 3 प्रकार। नेपालको संविधान अनुसार नेपालमा 3 प्रकारका अदालतहरू छन्। प्रश्न नम्बर 19 मा रहेको छ माध्यमिक शिक्षा सहयोग कार्यक्रम कुन कुन जिल्लामा परीक्षण गरिएको थियो? माध्यमिक शिक्षा सहयोग कार्यक्रम कुन कुन जिल्लामा परीक्षण गरिएको थियो? यसको उत्तर रहेको छ हुम्ला र डोटी। माध्यमिक शिक्षा सहयोग कार्यक्रम हुम्ला र डोटीमा गरिएको थियो। प्रश्न नम्बर 20 मा रहेको छ नेपालको विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने निकाय कुन हो? नेपालको विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने निकाय कुन हो? यसको एन्सर रहेको छ राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद। नेपालको विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने निकाय चाहिँ राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद हो। प्रश्न नम्बर 21 मा रहेको छ नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? यसको एन्सर रहेको छ मगर। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति चाहिँ मगर जाति हो। प्रश्न नम्बर 22 मा रहेको छ प्राथमिक शिक्षामा शुल्क लिन नपाइने व्यवस्था कहिलेदेखि भएको हो? प्राथमिक शिक्षामा शुल्क लिन नपाइने व्यवस्था कहिलेदेखि भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2032 साल 4 महिना 1 गते। प्राथमिक शिक्षामा शुल्क लिन नपाइने व्यवस्था चाहिँ विक्रम सम्वत 2032 साल 4 महिना 1 गतेदेखि भएको हो। प्रश्न नम्बर 23 मा रहेको छ कति कक्षादेखि कम्प्युटर शिक्षा ऐच्छिक विषयका रूपमा पठन पाठन हुन्छ? कति कक्षादेखि कम्प्युटर शिक्षा ऐच्छिक विषयका रूपमा पठन पाठन हुन्छ? यसको एन्सर रहेको छ कक्षा 6 देखि। कक्षा 6 देखि चाहिँ कम्प्युटर शिक्षा ऐच्छिक विषयका रूपमा पठन पाठन हुन्छ। प्रश्न नम्बर 24 मा रहेको छ विक्रम सम्वत 2008 सालमा साक्षरता प्रतिशत कति थियो? विक्रम सम्वत 2008 सालमा साक्षरता प्रतिशत कति थियो? यसको एन्सर रहेको छ 5.3%। विक्रम सम्वत 2008 सालमा साक्षरता प्रतिशत चाहिँ 5.3% थियो। प्रश्न नम्बर 25 मा रहेको छ स्थानीय तह पहिलो चरणको निर्वाचन हुँदा प्रधानमन्त्री को थिए?
स्थानीय तहको पहिलो चरणको निर्वाचन हुँदा प्रधानमन्त्री को थिए? यसको उत्तर हुन्छ पुष्पकमल दाहाल प्रचण्ड थिए र विक्रम सम्वत 2074 1 महिना 31 गते चाहिँ निर्वाचन भएको थियो। भिडियो कस्तो भयो भनेर कमेन्ट छोड्नुहोला र तपाईहरुको कमेन्टको प्रतिक्रियाकै आधारमा म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु र यसभन्दा पछाडि शिक्षक सेवा आयोग र लाइसेन्सको पनि भिडियोहरू लिएर आउनेछु, त्यसैले हामीसँगै जोडिनुहोला। प्रश्न नम्बर 26 मा रहेको छ समावेशी शिक्षा नीति मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? समावेशी शिक्षा नीति मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? यसको एन्सर हुन्छ विक्रम सम्वत 2073 साल 9 महिना 26 गते। समावेशी शिक्षा नीति मन्त्री परिषदबाट विक्रम सम्वत 2073 पौष 26 गते स्वीकृत भयो। प्रश्न नम्बर 27 मा रहेको छ शिक्षा ऐनको कुन संशोधनले विशेष शिक्षाको व्यवस्था गरेको हो? शिक्षा ऐनको कुन संशोधनले विशेष शिक्षाको व्यवस्था गरेको हो? यसको एन्सर रहेको छ चौथो संशोधनले। शिक्षा ऐनको चौथो संशोधनले चाहिँ विशेष शिक्षाको व्यवस्था गरेको हो। प्रश्न नम्बर 28 मा रहेको छ योजनाबद्ध रूपमा नेपालमा विशेष शिक्षाको विकास र विस्तारको प्रयास कहिलेदेखि भएको मानिन्छ? योजनाबद्ध रूपमा नेपालमा विशेष शिक्षाको विकास र विस्तारको प्रयास कहिलेदेखि भएको मानिन्छ? यसको एन्सर रहेको छ विक्रम सम्वत 2028 सालदेखि। योजनाबद्ध रूपमा नेपालमा विशेष शिक्षाको विकास र विस्तारको प्रयास चाहिँ विक्रम सम्वत 2028 सालदेखि भएको मानिन्छ। प्रश्न नम्बर 29 मा रहेको छ राष्ट्रिय व्यावसायिक परीक्षण केन्द्रको स्थापना कहिले भयो? राष्ट्रिय व्यावसायिक परीक्षण केन्द्रको स्थापना कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2024 साल 2 महिना 29 गते। राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना विक्रम सम्वत 2024 साल ज्येष्ठ 29 गते भयो। प्रश्न नम्बर 30 मा रहेको छ सक्षमता परियोजना कसको सहयोगमा सञ्चालित परियोजना हो? सक्षमता परियोजना कसको सहयोगमा सञ्चालित परियोजना हो? यसको एन्सर रहेको छ युरोपियन युनियन। सक्षमता परियोजना युरोपियन युनियनको सहयोगमा सञ्चालित परियोजना हो। प्रश्न नम्बर 31 मा रहेको छ प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशनालयको स्थापना कहिले भयो? प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशनालयको स्थापना कहिले भयो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2035 सालमा। प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशनालयको स्थापना विक्रम सम्वत 2035 सालमा भयो। प्रश्न नम्बर 32 मा रहेको छ प्राविधिक तथा व्यावसायिक तालिम परिषदको पहिलो संशोधन कहिले भयो? प्राविधिक तथा व्यावसायिक तालिम परिषदको पहिलो संशोधन कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2050 साल 2 महिना 27 गते। प्राविधिक तथा व्यावसायिक तालिम परिषदको पहिलो संशोधन विक्रम सम्वत 2050 साल ज्येष्ठ 27 गते भयो। प्रश्न नम्बर 33 मा रहेको छ सीटीईबीटी अन्तर्गत कतिवटा महाशाखा रहेका छन्? सीटीईबीटी अन्तर्गत कतिवटा महाशाखा रहेका छन्? यसको एन्सर हुन्छ 9 वटा। सीटीईबीटी अन्तर्गत 9 वटा महाशाखा रहेका छन्। प्रश्न नम्बर 34 मा रहेको छ सिप परियोजना सञ्चालन गर्ने संस्था कुन हो? सिप परियोजना सञ्चालन गर्ने संस्था कुन हो? यसको उत्तर रहेको छ शिक्षा मन्त्रालय। सिप परियोजना सञ्चालन गर्ने संस्था चाहिँ शिक्षा मन्त्रालय हो। प्रश्न नम्बर 35 मा रहेको छ प्राविधिक शिक्षालय योजना कहिले लागू भएको थियो? प्राविधिक शिक्षालय योजना कहिले लागू भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2037 साल। प्राविधिक शिक्षालय योजना विक्रम सम्वत 2037 सालदेखि लागू भएको थियो। भिडियो कस्तो भयो भनेर कमेन्ट पनि गर्नुहोला र तपाईहरुको कमेन्टकै आधारमा अन्य भिडियोहरू लिएर आउनेछु। र प्रश्न नम्बर 36 मा रहेको छ माध्यमिक शिक्षा विकास परियोजनाको कार्यकारी निकाय कुन हो? माध्यमिक शिक्षा विकास परियोजनाको कार्यकारी निकाय कुन हो?
यसको एन्सर हुन्छ शिक्षा मन्त्रालय। माध्यमिक शिक्षा विकास परियोजनाको कार्यकारी निकाय चाहिँ शिक्षा मन्त्रालय हो। प्रश्न नम्बर 37 मा रहेको छ प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको पढाइ सम्बन्धी न्यूनतम मापदण्ड तयार गर्ने निकाय कुन हो? प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको पढाइ सम्बन्धी न्यूनतम मापदण्ड तयार गर्ने निकाय कुन हो? यसको एन्सर रहेको छ पाठ्यक्रम विकास केन्द्र। प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको पढाइ सम्बन्धी न्यूनतम मापदण्ड तयार गर्ने निकाय चाहिँ पाठ्यक्रम विकास केन्द्र हो। प्रश्न नम्बर 38 मा रहेको छ कुनै प्राथमिक विद्यालयमा 5 जना शिक्षक दरबन्दी भए महिला शिक्षक कति जना रहन्छन्? कुनै प्राविमा 5 जना शिक्षक दरबन्दी भए महिला शिक्षक कति जना रहन्छन्? यसको एन्सर हुन्छ 2 जना। कुनै प्राविमा 5 जना शिक्षक दरबन्दी भए महिला शिक्षक चाहिँ 2 जना रहन्छन्। प्रश्न नम्बर 39 मा रहेको छ गाउँ कार्यपालिकामा कम्तीमा कति महिला रहने व्यवस्था छ? गाउँ कार्यपालिकामा कम्तीमा कति महिला रहने व्यवस्था छ? यसको उत्तर रहेको छ 4 जना। गाउँ कार्यपालिकामा कम्तीमा 4 जना महिला रहने व्यवस्था छ। प्रश्न नम्बर 40 मा रहेको छ नेपालको पहिलो महिला परराष्ट्र मन्त्री को हुन्? नेपालको पहिलो महिला परराष्ट्र मन्त्री को हुन्? यसको उत्तर रहेको छ साहना प्रधान। नेपालको पहिलो महिला परराष्ट्र मन्त्री चाहिँ साहना प्रधान हुन्। प्रश्न नम्बर 41 मा रहेको छ पञ्चायत व्यवस्थाको अन्त्यपछिको पहिलो प्रधानमन्त्री को हुन्? पञ्चायत व्यवस्थाको अन्त्यपछिको पहिलो प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ कृष्ण प्रसाद भट्टराई। पञ्चायत व्यवस्थाको अन्त्यपछिको पहिलो प्रधानमन्त्री चाहिँ कृष्ण प्रसाद भट्टराई हुन्। प्रश्न नम्बर 42 मा रहेको छ नेपालको इतिहासमा बाबुभन्दा पहिले राजा हुने व्यक्ति को हुन्? नेपालको इतिहासमा बाबुभन्दा पहिले राजा हुने व्यक्ति को हुन्? यसको एन्सर रहेको छ ज्ञानेन्द्र शाह। नेपालको इतिहासमा बाबुभन्दा पहिले राजा हुने व्यक्ति चाहिँ ज्ञानेन्द्र शाह हुन्। प्रश्न नम्बर 43 मा रहेको छ लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ महासामन्त। लिच्छवी कालमा प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो। प्रश्न नम्बर 44 मा रहेको छ कैलाशकूट भवनको निर्माण कसले गरेका हुन्? कैलाशकूट भवनको निर्माण कसले गरेका हुन्? यसको एन्सर रहेको छ अंशु वर्मा। कैलाशकूट भवनको निर्माण चाहिँ अंशु वर्माले गरेका हुन्। प्रश्न नम्बर 45 मा रहेको छ नेपालको विद्यमान शैक्षिक प्रणालीमा सबैभन्दा तल्लो तहको निकाय कुन हो? नेपालको विद्यमान शैक्षिक प्रणालीमा सबैभन्दा तल्लो तहको निकाय कुन हो? यसको एन्सर रहेको छ विद्यालय। नेपालको विद्यमान शैक्षिक प्रणालीमा सबैभन्दा तल्लो तहको निकाय चाहिँ विद्यालय हो। प्रश्न नम्बर 46 मा रहेको छ पाठ्यक्रम विकास केन्द्रको प्रमुखलाई के भनिन्छ? पाठ्यक्रम विकास केन्द्रको प्रमुखलाई के भनिन्छ? यसको एन्सर रहेको छ महानिर्देशक भनिन्छ। पाठ्यक्रम विकास केन्द्रको प्रमुखलाई महानिर्देशक भनिन्छ। प्रश्न नम्बर 47 मा रहेको छ नेपालमा खोलिएको निजी क्षेत्रको दोस्रो विश्वविद्यालय कुन हो? नेपालमा खोलिएको निजी क्षेत्रको दोस्रो विश्वविद्यालय कुन हो? यसको एन्सर रहेको छ पूर्वाञ्चल विश्वविद्यालय। नेपालमा खोलिएको निजी क्षेत्रको दोस्रो विश्वविद्यालय चाहिँ पूर्वाञ्चल विश्वविद्यालय हो। प्रश्न नम्बर 48 मा रहेको छ राष्ट्रिय सभामा कम्तीमा कति महिला सदस्य हुन्छन्? राष्ट्रिय सभामा कम्तीमा कति महिला सदस्य हुन्छन्? यसको एन्सर रहेको छ 22 जना हुन्छन्। राष्ट्रिय सभामा कम्तीमा 22 जना महिला सदस्य हुन्छन्। प्रश्न नम्बर 49 मा रहेको छ भूकम्पले क्षतिग्रस्त रानीपोखरीको पुनर्निर्माण सम्पन्न गरी औपचारिक रूपमा उद्घाटन कहिले भयो?
भूकम्पले क्षतिग्रस्त रानीपोखरीको पुनर्निर्माण सम्पन्न गरी औपचारिक रूपमा उद्घाटन कहिले भयो? यसको उत्तर रहेको छ 2077 साल कार्तिक 5 गते। भूकम्पले क्षतिग्रस्त रानीपोखरीको पुनर्निर्माण सम्पन्न गरी औपचारिक रूपमा उद्घाटन विक्रम सम्वत 2077 साल कार्तिक 5 गते भयो। प्रश्न नम्बर 50 मा रहेको छ सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो र कहिले स्थापना भयो? सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो र कहिले स्थापना भयो? यसको एन्सर रहेको छ चितवन राष्ट्र निकुञ्ज र विक्रम सम्वत 2030 सालमा चाहिँ स्थापना भएको हो। सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्र निकुञ्ज र विक्रम सम्वत 2030 सालमा स्थापना भएको हो। र यस्तै यस्तै भिडियो प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र यसभन्दा अघिल्लो भागको मेरो प्रश्न तपाईको उत्तर सेगमेन्ट अन्तर्गत सोधिएका प्रश्नको उत्तरहरूलाई मैले तल कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु। कृपया हेर्न सक्नुहुनेछ। धन्यवाद।